हिजो रात मध्य रात में राष्ट्रपति विद्या भंडारी केपी ओली प्रधानमंत्री ने अनहक में नेपाल को संविधान कुल्चे मध्य रात में जो हम गांव घर में दसैं को बेला में कालरात में बोका काट्थे त्यस्तै वहां मध्य रात में संविधान काटिएको छ। जो संविधान आफैले बनाएको संविधान आफैले केपीओलीले कहिले केक बनाएर काट्नुहुन्छ नेपाललाई कहिले मध्य रात में कालरात्रि को बोका काटे काट्नुहुन्छ। हिजो रात नेपालको संविधान को चीरहरण भएको छ, नेपालको संविधान को आत्मघाती गोल भएको छ, नेपालको संविधान नेपालको संविधानलाई नेपालको संविधानलाई सक्ने काम भएको छ। त्यसैले नेपाली कांग्रेस जहिले पनि नेपाली जनता को पक्ष में लोकतंत्र को पक्ष में जन्मजात शुरू भएको नेपाली कांग्रेस पार्टी हो। त्यसकारण हिजो जुन गलत काम राष्ट्रपति र केपी ओलीबाट भएको छ त्यो त्यसका विरुद्ध जबसम्म त्यो संविधान खचिँदैन जबसम्म यो संविधान सही ट्र्याक में आउँदैन लोकतन्त्रलाई बचाउनका लागि हामी आज कालो झण्डा हातमा लिएर टाउकोमा कात्रो बानेर सही ढंगले नेपाली जनता अहिले कोरोनाको बेलामा जनतालाई बचाउने बेलामा जनताले अक्सिजन पाइराखेको छैन जनतालाई बचाउने बेलामा जनतालाई राहत दिने बेलामा अहिले सत्ताको लुछाचुडीमा लागेर अहिले सत्ताको लुछाचुडीमा लागेर केपी ओलीले देशमा चुनाव घोषणा गरेको छ त्यो अहिले चुनाव गर्ने बेला होइन जनतालाई राहत दिने बेलामा केपी ओलीले चुनाव गरेर देशलाई भड्कालामा पुर्याएको छ। त्यसैले सम्पूर्ण नेपाली जनता जागेर यो तानाशाही प्रवृत्ति केपी ओली र विद्या भण्डारीको भण्डाफोड गरेर हामीले अगाडि बढेर त्यो हामीले गलत बाटोमा गएको नेपालको राजनीतिलाई सही बाटोमा हिँडाल्नु पर्छ र आज यही अनुरोध गर्दै आज राति 8 बजे सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो असंवैधानिक कदमका विरुद्धमा ब्ल्याक आउट 5 मिनट तपाईहरूले बत्ती निमाएर सहयोग गर्दिन अनुरोध गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।